नमस्कार, म श्रीमणि नेउपाने युट्युब च्यानल एजुकेसन संसारदेखि आज पनि म फेरि अर्को गणितीय समस्या लिएर आएको छु। प्रोब्लम रिलेटेड टु फाइन्डिङ टाइम कम्पाउन्ड इन्ट्रेस्ट अन्तर्गतको यो प्रोब्लम रिलेटेड टु फाइन्डिङ टाइम समय कसरी पत्ता लगाउने, गिभन कन्डिसनको आधारमा समय कसरी पत्ता लगाउने भन्ने कुरा म डिस्कस गर्न गइराखेको छु। क्वेसन यस प्रकार रहेको छ। हेरौँ क्वेसनले के भन्छ। अकॉर्डिंग टू द अर्ली कंपाउंड इंटरेस्ट वार्षिक चक्रीय ब्याज प्रणाली अनुसार in what time will the compound interest on Rs 4 lakh at the rate of interest 6.5% per annum be Rs 53,690. According to the compound interest rate 6.5%, the interest will be 53,690 of Rs 4 lakh. Yeah, then we need to find time. Yeah, after how long it gives the interest of Rs 53,690. The principal amount is 4 lakh. Then after that, compound interest rate is 6.5%, and interest within that time interval interest is 53,690. Then how long does it take to gain this interest, that we need to find. अब हामीले चाहिँ के पत्ता लगाउनु पर्यो भन्दा यो आरएस 4 लाख पैसाको 6.5% रेट अफ इन्ट्रेस्टको आधारमा ब्याज 53,690 कति वर्ष पछाडि चाहिँ आउँछ भनेर हामीले निकाल्न पर्यो. Let us write at first whatever is given in the question, then after that we will do solution. Okay, solution you say here given that यहाँ के दिएको छ भन्दा on भनेर यहाँनिर आएको छ, पैसाको अगाडि on off आएको छ भने that is principal, so do not be confused. Yeah, then if there is on off in front of money, then it is principal. Okay, then here given that principal P is equals to Rs 4 lakh. Similarly, another given rate of interest is equals to Rs 6.5%. It is given here in the question only. Now this is compound interest. Yeah, this is compound interest. And compound interest is भनेको छ यहाँ B हैन, कति हुन्छ भन्दाखेरि 53,690 हुन्छ भन्छ. So compound interest CI is equals to Rs 53,690 भयो. अनि हामीले पत्ता लगाउन पर्ने छ टाइम, कति वर्ष पछाडि चाहिँ 4 लाख रुपैयाँको ब्याज 53,690 हुन्छ. That is the question. Now let us see. Now let us use formula. है हामीलाई गिभनमा के छ भन्दाखेरि प्रिन्सिपल दिएको छ अनि CI दिएको छ, रेट दिएको छ भने जे गिभनमा छ CA दिएको बेलामा CA को फर्मुला युज गर्ने, CI अर्थात कंपाउंड इंट्रेस्ट दिएको छ भने त्यही कंपाउंड इंट्रेस्ट को फर्मुला युज गरेर हामीले टाइम निकाल्न सक्छौं. नाउ लेट अस युज फर्मुला कंपाउंड इंट्रेस्ट. है कंपाउंड इंट्रेस्ट को फर्मुला हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौं. कंपाउंड इंट्रेस्ट को फर्मुला P ब्राकेट 1 plus R upon 100 power T minus 1. Now let us keep value. हामीसँग कंपाउंड इंट्रेस्ट को भ्यालु छ, यहाँनिर को यो भ्यालु कंपाउंड इंट्रेस्ट. We have compound interest 53,690. Now let us keep value here. We have principal too. Yeah, then principal is equals to 4 lakh. Now you see, and rate is equals to 6.5%. Time we do not have, so in place of time let us write T only. Then now let us solve this. अब हामीले यो पावर R को भ्यालु चाहिँ 6.5 छ अनि टाइम चाहिँ हामीलाई छैन. यो टाइम चाहिँ निकाल्नु पर्ने हो. यही टाइम निकाल्नु पर्ने भएकाले यसलाई टी नै राखौं. यस पछाडी यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो 4 लाख र यतातिरको ब्राकेट दे आर इन द फर्म अफ प्रोडक्ट, अर्थात तिनीहरू मल्टिपलको फर्ममा छन्. त्यसैले यसलाई आरएचएस देखि राइट ह्यान्ड साइड देखि लेफ्ट ह्यान्ड साइडमा लैजाँदाखेरि यो मल्टिपलको फर्ममा भएको भएर यता आउँदाखेरि है राइट ह्यान्ड देखि लेफ्ट ह्यान्डमा आउँदाखेरि इट गोज टु डिभाइड. है यसले चाहिँ डिभाइड गर्न आउँछ. सो 53,000
690 is divided by 4 lakh. यसो गरियो भने हामीलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ. नाउ रिमाइनिङ इज यो 1 प्लस 6.5 डिभाइड बाई 100 भनेको 0.065 टु पावर टी भयो, माइनस 1 छँदैछ. अरू सिमिलर छ, यहाँ जे छ त्यसलाई राखेका छौँ है, यसमा कुनै पनि छैन. अब यसलाई डिभाइड गरौँ. 53,690 लाई क्याल्कुलेटर युज गरेर डिभाइड गरौँ. यो आरएस आरएस क्यान्सल है, अनि बचेको चाहिँ 53,690 इज डिभाइडेड बाई 4 लाख गर्दाखेरि हामीसँग आयो 0.134225. यो क्याल्कुलेसन डेसिमलमा आयो. यस पछाडि अब यसलाई हामीले जोडौँ. यहाँनिर 1 प्लस 0.065 भनेको कति आउँछ? 1.065 है. 1 प्लस 0.065 भनेको 1.065 हुन्छ. यसलाई हेरौँ. जोड्दाखेरि कति आयो? 1.065 अनि पावरमा टी छँदैछ. अब यहाँनिर यो -1 लाई अगाडि लैजाउँ है. यो -1 अगाडि लैजाँदाखेरि +1 हुन्छ. यसमा +1 एड गरौँ है. यो 0.134225 मा यो पछाडि रहेको यो -1 लाई अगाडि ल्याउँदाखेरि +1 रह्यो र अब बाँकी रह्यो यो मात्रै है. 1.065 को होल पावर टी रह्यो. अब यसलाई जोडौँ. यसलाई जोड्दाखेरि कति भयो? यो 0 सँग 1 जोड्दाखेरि 1 भयो. 1.134225 हुन आयो यसरी. अब 1.134225 इज इक्वल्स टु 1.065 टु पावर टी. अब यहाँनिर के छ भन्दा हामीले यसलाई पनि पावरको फर्ममा चेन्ज गर्नु पर्यो. यो पावरको फर्ममा चेन्ज गर्दाखेरि कसरी गर्ने भन्ने कुरा छ. फर्स्ट अफ अल लेट अस सी व्हाट इज द बेस इन द पावर टी है. यो पावर टी को बेस चाहिँ के छ भन्दा 1.065 छ भने अब यो नम्बर ल्याउनको लागि यसैलाई युज गरौँ है. यहाँ 1.065 छ भने यसैले मल्टिपल गरौँ. 1.065 इन्टु 1.065 गरौँ. ठ्याक्कै यताको नम्बर आउँछ. यो नम्बर नआउँदासम्म यही नम्बरलाई रिपिटेड मल्टिप्लिकेसन गरेको गर्ने. अनि यो रिपिटेड मल्टिप्लिकेसन त्यतिखेरसम्म गर्ने जतिखेरसम्म अगाडि एलएचएसमा भएको नम्बर आउँदैन. त्यतिखेरसम्म यसलाई मल्टिपल गरेको गर्ने हो भने एक न एक पटक यतातिर रहेको नम्बर आउँछ. अनि कति पटक मल्टिपल गरियो त्यसलाई काउन्ट गर्ने है. हामीले यो 1.065 लाई यहाँ 2 पटक मल्टिपल गर्दाखेरि यो एलएचएसमा भएको नम्बर आएको छ. त्यसैले हामीले यसको ठाउँमा के लेख्न सकियो भन्दा 1.065 को होल स्क्वायर है. यो 2 पटक मल्टिपल गर्दाखेरि यो आउँछ. सो इज इक्वल्स टु 1.065 पावर टी भयो. नाउ हियर अब यहाँ हेर्दाखेरि हियर बेसेस आर इक्वल. यिनी दुईटा बेसहरू यो स्क्वायरको तलको यो बेस र यसको बेस सेम छ है. अनि यदि बेसेस आर सेम देन अकर्डिङ टु द लज अफ इन्डिसेस पावर मस्ट बी इक्वल है. यदि बेसेसहरू सेम छ भने power must be equal according to the laws of indices. So here t is equals to 2 or 2 is equals to t. यिनी दुईटा बेसहरू इक्वल भएको भएर हामीले के लेख्न सकियो भन्दा यदि दुईटा बेसहरू इक्वल हुन्छ भने पावरहरू पनि इक्वल हुन्छ भनेर हामीले लज अफ इन्डिसेसमा पढ्नुपर्छ. According to that laws of indices, if the bases are equal, then power are also equal. So in this way, now required time is 2 years. According to the question, we will give the interest of 53,625. Yeah, 53,625 within 2 years of principal RS 4 lakh. Okay, thank you for watching this video.